हामीले सबै फिटिङ कस्टमै इन्क्लुड गरेर आउँछ के यो हजुरले लेबरहरु आएर बनाउने हैन हामीले आफ्नै मान्छेले गर्यो के चाहिँ रोटी विचार गरेर हुन्छ नि अहिले यो सिप पनि छ के कस्तो आउँछ त दिन भोलि पनि हुन्छ कि आज एक दिन मात्र हैन हाम्रो भोलि पर्सि 3 दिन छ 4 दिन बिहीबारसम्म त्यसै खास चाहिँ के कुनै डेमो गर्ने अथवा यस्तै के डेमो भन्नाले हाम्रो भोलि पर्सिको दिन सेक्टेबल पर्सि हो पर्सिको दिन सेक्टेबल डेमोन्स्ट्रेसन हुन्छ यही हुन्छ एकैछिन म आइहाल्छु Another neo-classic building adjacent to the National Palace also suffers the same fate. Built around the same time as the National Palace, the Palace of Justice is a majestic building. The Kazan Khalid, the old army barracks directly behind the National Palace, disintegrated down to its last brick.
The National Police building across the palace took a direct hit, leaving the structure unsafe. In short, the unforgiving 7.0 magnitude earthquake leveled all governmental ministries, seriously hindering the capacity of the Haitian government to operate. As we move away from the perimeter of the palace and the governmental center, the effects of the quake were clearly visible on the city of Port-au-Prince. It is sad to say that over 60% of the city was destroyed. The statistics were staggering. Over 250,000 buildings had succumbed to the quake. Of that number, 25,000 were commercial buildings, a huge blow to the Haitian private sector. No sector was left untouched. The legislative branch came to a sudden halt when the legislative palace was torn to pieces. Haitians are known for their legendary sense of humor. Through this ordeal, they managed to retain it. Quickly, word circulated that the quake had been democratic and that everyone had found their fair share. And so it was that even the church had not been spared. Today, there are no churches standing in Port-au-Prince. पावरहरूले पनि त 15-20 मिनट वेट गर्नुपर्छ प्रोजेक्टहरु अफ नगर्ने यसको मिस्ट्री अरु पर्नु भयो हैन हो को वहाँ मेन मिस्ट्री त्यसको मापदण्ड भनेको त्यही नै हो तालिम प्राप्त डगरले प्रयोग गरिसकेपछि उनलाई थाहा हुन्छ हो उनीहरुले के छ भने आवश्यकता कतिको हो धन्यवाद है तपाईलाई जति दिनुपर्ने हो कति क्षमताको घटना पानामा देखिन्छ नि यो कत्रो भूकम्प गयो भने पनि यसै टोरा हान्नु नि यहाँ हल्लिन्छ सर यहाँ माथि हैन यसमा यसबाट यसको एम्प्लिट्युडबाट हैन लिएर अनि कत्रो भूकम्प गयो जुन हामीले अहिले यो सिस्टम चाहिँ डिजिटल भइसक्यो हैन बाकी अरु त तपाईको जुन सेन्सरको सिस्टमहरु यिनीहरु एनालग सिस्टममै हुन्छ अनि यति म्याग्निट्युड भनेर कसरी यति म्याग्निट्युड भन्नु अब यहाँ चाहिँ अहिले तपाईको कोडिङ यसमा जुन हुन्छ नि कोडिङ एस्टिमेटहरु त्यो छैन त्यो पुरानो तपाईलाई हामी जस्ट रिप्रेजेन्टेसन मात्र हो हैन अहिले चाहिँ यसलाई चाहिँ हामी कम्प्युटराइज सिस्टमबाट त्यसको चाहिँ नि तपाईको एराबाइट टाइम अनि त्यो स्टेसनको एराबाइट टाइम हुन्छ नि विभिन्न स्टेसनको त्यो एराबाइट टाइम लिएर अनि त्यसलाई चाहिँ
हामीले त्यसमा कमान्ड दिन्छ कमान्डले चाहिँ